उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। गएको पुसमा महाधिवेशन गरेको माओवादी केन्द्रले बल्ल पदाधिकारी टुङ्गो लगायो। महासचिवमा देव गुरुङ, सचिवमा 7 जनाको नाम पारित। 21 सदस्यीय पदाधिकारीमा 1 जना मात्रै महिला। नेपाली कांग्रेसका नेता एवं सांसद गिरीको स्वास्थ्य अवस्था गम्भीर, स्वास्थ्य लाभको लागि प्रार्थना गर्न पत्नी भारतीको अपील। राष्ट्रपति भण्डारीद्वारा अस्पतालमा पुगेर स्वास्थ्य लाभको कामना। गण्डकी प्रदेशमा आवश्यक मध्ये 30% मात्रै बिउ उत्पादन। 3 वर्षमा मुख्य उत्पादनमा आत्मनिर्भर हुने लक्ष्यका साथ काम हुँदै। भारतको हिमाचल प्रदेशमा बाढ़ी र पहिरोमा परि 15 जनाको ज्यान गयो, 8 जना बेपत्ता, कयौं विस्थापित। र जिम्बाब्वेसँगको 1 दिवसीय क्रिकेट श्रृंखला भारतले जित्यो। इङ्ग्लिस प्रिमियर लिगमा टोटनहामले वुल्फ्सलाई हरायो। 4 वटा खेल चल्दै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। भर्ना खुल्यो। सिटी भिटी संघको साझेदारीमा सामुदायिक स्तरमा सञ्चालित न्यूनतम शैक्षिक शुल्कमा पठन पाठन हुने यस नरबहादुर कर्माचार्य स्मृति बहुप्राविधिक शिक्षालय ललितपुरमा एसईई उत्तीर्ण भएका विद्यार्थीहरूका लागि डिप्लोमा तहमा फार्मेसी, सिभिल इन्जिनियरिङ, हाइड्रो इन्जिनियरिङ, फरेस्ट्री र एग्रिकल्चर प्लान्ट साइन्स विषयमा नयाँ भर्ना खुल्यो। फारम भर्ने अन्तिम मिति यही भदौ 9 गते। प्रवेश परीक्षा भदौ 17 गते। सम्पर्क नरबहादुर कर्माचार्य स्मृति बहुप्राविधिक शिक्षालय, लगनखेल, ललितपुर। सम्पर्क नम्बर 98 416 16313 र 01 55 33 993। नेपाल दर्पणमा अब खबरको सिलसिला। गएको पुसमा महाधिवेशन सम्पन्न गरेको नेकपा माओवादी केन्द्रले बल्ल पदाधिकारीको टुङ्गो लगाएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको पार्टीको स्थायी कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 20 जना पदाधिकारीको नाम प्रस्ताव गरेकोमा बैठकले पारित गरेको हो। बैठकले महासचिवमा देवप्रसाद गुरुङलाई चयन गर्ने निर्णय गरेको छ। महासचिवमा जनार्दन शर्मा र वर्षमान पुनको दावी रहेपछि अध्यक्ष प्रचण्ड अप्ठ्यारोमा पर्नु भएको थियो। उहाँले अन्तिममा देव गुरुङलाई महासचिव बनाउन प्रस्ताव गरेकोमा बैठकले पारित गरेको छ। त्यसैगरी पार्टीको वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्ण बहादुर महरा चयन हुनुभएको छ। उपमहासचिवमा नेताहरू गिरिराजमणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, जनार्दन शर्मा, पम्फा भूषाल र मातृका यादव चयन हुनुभएको छ। उपाध्यक्ष कृष्ण बहादुर महराले अध्यक्ष प्रचण्डले प्रस्ताव गरेका सबै नाम बैठकले पारित गरेको जानकारी दिनुभयो। दीननाथ शर्मा, चक्रपाणी खनाल, लीलामणि पोखरेल, देवेन्द्र पौडेल, हितमान शाक्य, हितराज पाण्डे, डिलाराम आचार्य र राम कार्की सचिवमा चयन हुनुभएको छ भने कोषाध्यक्षमा श्रीराम ढकाललाई बैठकले चयन गरेको छ। विशेष महाधिवेशन छिट्टै गर्ने र त्यस अघिसम्मको लागि पदाधिकारीको चयन गरिएको पार्टीका उपाध्यक्ष तथा प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। यस्तै बैठकले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय प्रदेशसभा र प्रतिनिधि सभा चुनावी घोषणापत्र मस्यौदा समिति समेत बनाएको छ। समितिको सदस्यमा नेताहरू देव गुरुङ, गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्ति बस्नेत, लीलामणि पोखरेल, गणेश शाह, परशुराम रम्तेल, अमृता थापा मगर, हरि रोका, जाकिर हुसेन, परशुराम तामाङ, कृष्ण चौधरी, भीमा ढुङ्गाना र जगत सिमखडा रहनु भएको छ। गठबन्धनको तर्फबाट पनि साझा चुनावी घोषणापत्र आउने र पार्टीको तर्फबाट पनि घोषणापत्र ल्याउने गरी यो समिति बनाइएको उपाध्यक्ष महराले जानकारी दिनुभयो।
आगामी चुनावको निमित्त हामीले घोषणापत्र तयार गर्नको निमित्त एउटा टिम बनाएको छौँ। यद्यपि घोषणापत्र निर्माण गर्नको निमित्त हामीले गठबन्धनको तर्फबाट पनि कोसिस भइरहेछ, तर हाम्रो एउटा मस्यौदा तयार होस् भनेर हामीले नारायण काजी श्रेष्ठको नेतृत्वमा 17 जनाको एउटा टिम बनाएको छौँ। यसैबीच नेकपा माओवादी केन्द्रले चुनावलाई लक्षित गरेर प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रमको मिति पनि तय गरेको छ। भदौ 8 गते मधेस प्रदेशको बैठक तथा प्रशिक्षण कार्यक्रम राखिएको छ। 9 गते गण्डकी प्रदेश, 10 गते प्रदेश 1, 11 गते लुम्बिनी प्रदेश, 12 गते बागमती प्रदेश, 13 गते विशेष प्रदेश, 15 गते सम्पर्क समन्वय समिति, 16 गते कर्णाली प्रदेश र 17 गते सुदूरपश्चिम प्रदेशमा चुनावलाई लक्षित गरेर बैठक तथा प्रशिक्षण कार्यक्रम राखिएको छ। बैठकले पार्टीमा आबद्ध विद्यार्थी संगठनमा देखिएको विवाद समाधान गर्ने जिम्मेवारी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको माओवादी केन्द्रले जनाएको छ। यसैबीच नेपाली कांग्रेसले आउँदो चुनावलाई लक्षित गरी भदौ 10 गतेदेखि 14 दिनसम्म जनताको साथमा कांग्रेस अभियान सञ्चालन गर्ने भएको छ। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पत्रकार सम्मेलन गरेर चुनाव लक्षित अभियान बारेमा जानकारी गराउनु भएको हो। अभियानको पहिलो चरण भदौ 10 देखि 24 गतेसम्म रहनेछ भने दोस्रो चरण समानुपातिक उम्मेदवारी दर्ता पछि हुने र तेस्रो तथा निर्णायक चरण प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता पछि कायम रहने पत्रकार सम्मेलनमा प्रवक्ता महतले जानकारी दिनुभयो। मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा मतदानमा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न र मतदातालाई अपील गर्ने, नागरिकले कांग्रेसलाई सुनाउन चाहेको कुरा सुन्ने, नागरिक भावना अनुसार रूपान्तरण र विकास योजनाहरू बारेमा नागरिकसँग छलफल गर्ने, कांग्रेसले लिएको नीति, कांग्रेस नेतृत्वमा विगतमा हासिल राजनीतिक र आर्थिक उपलब्धि एवं समसामयिक विषयमा कांग्रेसले लिएका अडानबारे नागरिकलाई जानकारी गराउने र चुनावमा कांग्रेसको जितका लागि वातावरण बनाउने उद्देश्यसहित अभियानमा जान लागेको महतले बताउनुभयो। अभियानका लागि कांग्रेसले 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाउने र 7 प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति, प्रदेश सभा क्षेत्रीय कार्य समिति एवं पालिका कार्य समितिले आवश्यकता अनुसार प्रतिनिधि खटाउने व्यवस्था गरेको महतले जानकारी दिनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकार बनेको 1 वर्षमा देश तहस नहस भएको जिकिर गर्नुभएको छ। झापाको बिर्तामोडमा भएको एक कार्यक्रममा अध्यक्ष ओलीले सत्ता गठबन्धनकै सरकारका कारण व्यथिति उत्कर्षमा पुगेको दावी गर्नुभयो। उहाँले आउँदो मंसिर 4 गतेको चुनावपछि नेकपा एमालेको सरकार बनेन भने देश झन बर्बादीतर्फ जाने पनि दावी गर्नुभयो। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आउँदो 5 वर्षमा प्रदेश सरकार रहने वा नरहने भन्ने विषयको टुङ्गो लाग्ने बताउनु भएको छ। नेपाली कांग्रेस प्रदेश सभा क्षेत्रीय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले प्रदेश सरकार सञ्चालनको प्रक्रियामा सफल हुन नसकेको दावी गर्दै प्रदेश तहको भविष्य आउँदो 5 वर्षमा थाहा हुने बताउनुभयो। उहाँले संघीय सरकारले प्रदेश किन बनाएको र केका लागि भन्ने कुरा नबुझ्दा नागरिक तहबाट हेर्दा प्रदेशप्रतिको औचित्य नरहेको बताउनुभयो। उहाँले बाँकी 5 वर्ष प्रदेश सरकारका लागि अन्तिम परीक्षा भएकोले काम गर्न नसकी प्रदेश सरकार रहन नसक्ने दावी गर्नुभयो। नेपाली कांग्रेसका नेता एवं सांसद प्रदीप गिरीको स्वास्थ्य अवस्था निकै गम्भीर बनेको छ। ललितपुरको मेडिसिटी अस्पतालमा गिरीको चिन्ताजनक अवस्थामा उपचार भइरहेको अस्पतालले जनाएको छ। गिरीको स्वास्थ्य लाभको लागि प्रार्थना गर्न उहाँकी श्रीमती भारती सिलवाल गिरीले अपील गर्नुभएको छ। गिरीकी श्रीमतीले विज्ञप्ति निकालेर प्रदीप गिरीको स्वास्थ्य अवस्था जटिल बनेको जानकारी दिँदै उहाँको स्वास्थ्य लाभको प्रार्थना गर्न अपील गर्नुभएको हो। भारतमा क्यान्सरको उपचार गरेर फर्कनुभएका गिरी झण्डै 1 महिनादेखि मेडिसिटी अस्पतालमा उपचाररत हुनुहुन्छ। क्यान्सरका कारण देखिएको समस्या र निमोनिया भएर अस्पताल भर्ना गरिएको र अहिले निमोनिया बढेर धेरै अंगहरूले काम गर्न छाडिसकेका विज्ञप्तिमा उल्लेख छ। यसअघि आजै बिहान राष्ट्रपति विद्यादेवी भण्डारी मेडिसिटी अस्पताल पुगेर नेता गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। उहाँले गिरीको स्वास्थ्य लाभको कामना गर्नुभएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। अस्पताल पुग्नुभएका राष्ट्रपति भण्डारीलाई अस्पतालका सञ्चालक समितिका अध्यक्ष डाक्टर उपेन्द्र महतोले नेता गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी गराउनु भएको थियो। यसअघि आजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अस्पताल पुगेर गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। गण्डकी प्रदेशमा आवश्यक मध्ये 30% मात्रै बिउ उत्पादन हुने गरेको छ। प्रदेशका 11 जिल्लामा आवश्यक पर्ने खाद्यान्न तथा तरकारी बालीको बिउ तथा उन्नत जातका 70% बिउ अन्यत्रबाट आयात गर्नुपर्ने अवस्था छ। वार्षिक रूपमा गण्डकीका लागि 6200 मेट्रिक टन धानको बिउ, 5028 मेट्रिक टन मकैको बिउ, 4800 मेट्रिक टन गहुँको बिउ र 32000 मेट्रिक टन आलुको बिउ आवश्यक पर्ने कृषि विकास स्रोत केन्द्र स्याङ्जाका बाली विकास अधिकृत सुदीप रेग्मीले जानकारी दिनुभयो। गण्डकीका 11 वटै
दुईटै जिल्ला कार्यक्षेत्र रहेको कृषि विकास स्रोत केन्द्रले विशेष गरी बिउ खाद्यान्न तथा तरकारी बालीका विभिन्न प्रजातिका बिउ उत्पादनका क्षेत्रमा काम गर्दै आएको उल्लेख गर्दै उहाँले गण्डकी प्रदेशभित्र बिउ उत्पादनका लागि सूचीकृत भएका समूह सहकारी तथा निजी क्षेत्रले उत्पादन गरेको बिउले मात्र 30% माग धानेको बताउनुभयो। धेरैजसो कृषकले पुरानै बिउ र हाइब्रिड बिउ प्रयोग गर्दै आएका छन्। कृषक समूह सहकारी तथा निजी क्षेत्रको सँगसँगै गण्डकीमा संघीय कार्यालय अन्तर्गत मुस्ताङको मार्फामा रहेको शीतोष्ण बागवानी विकास केन्द्रले विशेष गरी रायो, मूला, गाजर, बन्दा, काउली, आलु लगायतको बिउ उत्पादन गर्दै आएको रेग्मीले बताउनुभयो। गुणस्तर जाँच्न प्रदेश स्तरीय बिउ बिजन प्रयोगशाला रहेको छ। गण्डकीमा खाद्यान्न तथा तरकारी बालीको स्रोत बिउ उत्पादनका लागि कृषि अनुसन्धान निर्देशनालय लुम्ले र बागवानी अनुसन्धान केन्द्र मालेपाटन पोखरामा रहेको छ। गण्डकीमा 3 वर्षमा मुख्य उत्पादनमा आत्मनिर्भर हुने र 5 वर्षमा खाद्यान्न उत्पादन दोब्बर बनाउने लक्ष्यका साथ काम भइरहेको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। प्राविधिक शिक्षाको क्षेत्रमा 27 वर्षको सफल इतिहास बोकेको यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी, बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङ तर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै टीएसएलसी तहतर्फ 18 महिने भेटेनरी जेटीए र अमिन अर्थात नापी विषय अध्ययनका लागि प्रवेश परीक्षा आवेदन फारम खुलेको जानकारी गराइन्छ। फारम भर्ने अन्तिम मिति भदौ 9 गते, प्रवेश परीक्षा भदौ 17 गते। सम्पर्क नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन 056 596 617 421 261 514 986। मोबाइल 98 550 60 768 98 550 60 769 98 550 60 979। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गएको पुसमा महाधिवेशन गरेको माओवादीले बल्ल पदाधिकारीको टुङ्गो लगायो। महासचिवमा देव गुरुङ, नेपाली कांग्रेसका नेता एवं सांसद प्रदीप गिरीको स्वास्थ्य अवस्था गम्भीर, राष्ट्रपति भण्डारीद्वारा अस्पतालमा पुगेर स्वास्थ्य लाभको कामना लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्व कीर्तिमानी पर्वतारोहीहरूलाई सम्मान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले बालुवाटार बोलाएर कीर्तिमानी आरोही सानु शेर्पा, निमा ग्याल्जेन शेर्पा र पासाङ लम्बु शेर्पालाई बधाई तथा शुभकामना दिनुभएको नेपाल पर्वतारोहण संघका महासचिव मोहन लम्सालले जानकारी दिनुभयो। कीर्तिमानी आरोही सानु शेर्पाले 8000 मिटर भन्दा अग्ला विश्वका 14 वटा हिमालको 2 पटक सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गर्नुभएको छ। यस्तै निमा ग्याल्जेन शेर्पाले 8000 मिटर भन्दा माथिका विश्वका 14 वटै हिमाल आरोहण गरेर कीर्तिमान बनाउनु भएको छ। पासाङ लम्बु शेर्पाले पाकिस्तानको नाङ्गा पर्वत आरोहण गरेर पहिलो पटक महिला आरोहीको कीर्तिमान कायम गर्नुभएको छ। संसारका अग्ला 14 वटा हिमालको दोहोर्याएर आरोहण गर्ने आरोही सानु शेर्पालाई यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि स्वागत गरिएको थियो। गएको साउन 5 गते पाकिस्तानको मेसर ब्रुम 2 को दोहोर्याएर आरोहण गरेसँगै कीर्तिमान कायम गरेका शेर्पा आज स्वदेश फर्काउनु भएको हो। उहाँले विश्वका अग्ला 14 वटै हिमालको दोहोर्याएर आरोहण पूरा गर्नुभएको छ। बुटवलको जितगढीमा भएको युद्धमा अंग्रेज फौजलाई नेपाली सेनाले पराजित गरेको खुशियालीमा आज पाल्पाको तानसेनमा ऐतिहासिक भगवती जात्रा मनाइएको छ। विक्रम सम्मत 1877 देखि निरन्तर रूपमा विजय उत्सवका रूपमा भगवती जात्रा मनाउने गरिएको छ। पाल्पाका तत्कालीन कर्णेल उजिर सिंह थापाले 1871 साल पुसदेखि 1872 वैशाखसम्म भएको अंग्रेजसँगको युद्धमा बुटवलको जितगढी लगायतका क्षेत्रमा विजय हासिल गर्नुभएको थियो। यो विजयको सम्झनामा श्रीकृष्ण जन्माष्टमीमा रातभर जागराम बसेर भजन कीर्तन गरेर भोलिपल्ट तानसेन भगवती टोलमा रहेको रणउजेश्वरी मन्दिरको
रणौजेश्वरी भगवतीको मन्दिरबाट सिन्दूर जात्रा निकाल्ने परम्परा सुरु भएको हो। यसैबीच श्रद्धाको केन्द्रबिन्दु सप्तरीको महादेवा गाउँपालिकाको अंकरी महादेव मन्दिर परिसरमा बसाहा स्थापना गरिएको छ। मन्दिर परिसरमा आज थप 60 किलोको बसाहा राखिएको छ। यसअघि पनि परिसरमा बसाहा राखिएको थियो। तिलाठी कोइलाडी गाउँपालिका 6 का उपेन्द्र यादवले आमाको संकल्प पूरा गर्न बसाहा स्थापना गर्नुभएको हो। मन्दिरमा यसअघि 30 किलो तामाको बसाहा स्थापना गरिएको छ। अंकरी भगवान महादेवकै नामबाट महादेवा नामाकरण गरिएको पुजारी बद्रीगिरीले जानकारी दिनुभयो। अंकरी महादेवामा हरेक वर्ष शिवरात्रि र अनन्त चतुर्दशीमा ठूलो मेला लाग्ने गर्दछ। पछिल्लो 24 घण्टामा 279 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4337 जनाको नमूना परीक्षण गर्दा 279 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको छ। 577 जना निको भएका छन्। अहिले नेपालमा 4625 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। यस्तै पछिल्लो 24 घण्टामा 18670 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकामा हैजाको संक्रमण पुष्टि हुनेको संख्या 61 पुगेको छ। हैजाको परीक्षण, नियन्त्रण र उपचारका लागि काम गरिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बानको 7औं महाधिवेशन आजदेखि शुरू भएको छ। भक्तपुरमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले महाधिवेशनको उद्घाटन गर्नुभएको छ। यो महाधिवेशनले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, प्रदेश संयोजक, केन्द्रीय सदस्य सहित 25 सदस्यीय कार्यसमिति चयन गर्नेछ। बागमती नदी सरसफाई महाअभियानले आज काठमाडौँको बागमती नदीमा र्याफ्टिङ आयोजना गरेको छ। बागमती सफाई अभियानका साथै 22औं बागमती नदी महोत्सवको अवसरमा उपत्यकावासीमा नदी सरसफाईबारे जागरण गराउने उद्देश्यका साथ नेपाल र्याफ्टिङ एजेन्सीज नाराले थापाथलीदेखि सुन्दरी घाटसम्म जलयात्रा आयोजना गरेको हो। कार्यक्रममा शहरी विकास मन्त्री मेटमणि चौधरी, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, वातावरणविद लगायत व्यक्तिहरू सहभागी थिए। काठमाडौँ उपत्यकामा उत्पादन हुने कुहिने फोहोर काठमाडौँमै व्यवस्थापन गर्ने भने पनि अहिलेसम्म स्थान पहिचान हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले कुहिने फोहोर काठमाडौँमै व्यवस्थापन गर्ने घोषणा गरे पनि अहिलेसम्म कार्यान्वयन हुन नसकेको हो। सम्भावित 5 स्थानको पहिचान गरे पनि स्थानीय सकारात्मक हुन नसक्दा थप प्रक्रिया अघि बढ्न नसकेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मेयर शाहको सचिवालयका सदस्य सुनिल लम्सालका अनुसार अहिलेसम्म विभिन्न 5 ठाउँमा 50 देखि 150 रोपनी जग्गाको पहिचान भएको छ, तर त्यहाँका स्थानीय बासिन्दा सकारात्मक हुन नसकेको उहाँको भनाइ छ। उनीहरूलाई कुहिने फोहोरबाट मल उत्पादन गर्दा हुने फाइदा र त्यसको सकारात्मक पक्षका बारेमा जानकारी दिन आवश्यक रहेको लम्सालले बताउनुभयो। गएको साउन अन्तिम हप्तादेखि कीर्तिपुरमा केही कुहिने फोहोर व्यवस्थापन गर्ने भने पनि स्थानीयले सहयोग नगर्दा काम सुरु हुन नसकेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा तपाईले नै राख्नुभएका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। रसुवागढी र तातोपानी नाका ठप्प हुँदा दशैंका लागि ल्याउन लागेका सामग्री बाटोमा नै रोकिएको खबरमा फेसबुकमा अभागी कर्म नाम राखेका साथीको प्रतिक्रिया छ। नाकामा चीन तथा भारततर्फ नै बेला बेला समस्या आइरहन्छ। अब स्वदेशी सामानको प्रयोग बढ़ाउनुपर्छ। आफै आत्मनिर्भर बन्न सकेमा जसले नाका बन्द गरे पनि चिन्ता र चासो लिनु पर्दैन। यही खबरमा रविन वशिष्ठ लेख्नुहुन्छ, केही न केही पाठ त सिक्नै पर्छ। सधैँ अर्काकै भर पर्ने हो भने हामी नेपाली सधैँ सधैँ यस्तै समस्यामा रुमलिरहनु बाहेक अर्को विकल्प रहने छैन। अब स्वदेशको उत्पादन स्वदेशमै खपत गर्नेतर्फ अघि बढ्नुपर्छ। बरु आजैदेखि लागौं। काठमाडौँ उपत्यकामा 2 महिनादेखि थुप्रिएको फोहोर अबको 10 दिनमा उठिसक्ने बारेको खबरमा त्रिचन्द्र श्रेष्ठ लेख्नुहुन्छ, यो फोहोर उठिसक्न नपाई फेरि उसै गरी स्थानीय बासिन्दाले आन्दोलन गरे भने फोहोरमाथि अर्को फोहोरको थुप्रो लाग्न सक्छ। त्यसैले सहमति कार्यान्वयन गर्ने, गर्छु भनेको काम बेलैमा पूरा गर्ने र काम गर्नेलाई प्रोत्साहन दिनुपर्छ। यसमा सबैको साथ र सहयोगको पनि खाँचो छ। अनि अव्यवस्थित प्लटिङमा पहिरो बारेको फोटो फिचर उज्यालो अनलाइनमा हेरेपछि रणवीर दर्लामी मगरको प्रतिक्रिया छ,
अति गरेपछि प्रकृति आफैले पनि सजाय दिन्छ। यस्तो जग्गा जमिनको व्यवस्थापनमा सरकारले उचित ध्यान दिएर अहिले भइरहेको दोहन रोक्नुपर्ने खाँचो छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर तब शोभा बढ्छ हरेक किचनको। मेक लाइफ बेटर राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। Better Home Appliances, make life better. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। यसअघि प्रसारण भएको माओवादी केन्द्रको पदाधिकारी चयन सम्बन्धी खबरमा सचिवमा 9 जना चयन हुनुभएको र उहाँहरूमा गणेश शाह, दिननाथ शर्मा, चक्रपाणी खनाल, लीलामणि पोखरेल, देवेन्द्र पौडेल, हितमान साक्य, हितराज पाण्डे, डिलाराम आचार्य र राम कार्की चयन हुनुभएको हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। नेपाल दर्पणमा अब विदेशको खबर। भारतको उत्तरी पहाड़ी राज्य हिमाचल प्रदेशमा अविरल वर्षासँगै आएको बाढ़ी र पहिरोमा परेर कम्तीमा 15 जनाको ज्यान गएको छ, 8 जना हराइरहेका छन्। आज आएको बाढ़ीमा परेर हराइरहेकाहरूको खोजी भइरहेको र ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने प्रदेश सरकारलाई उद्धृत गर्दै टाइम्स अफ इन्डियाले जनाएको छ। वर्षाले हिमाचल राज्यको मण्डी र चम्बा जिल्ला सबैभन्दा धेरै प्रभावित भएका छन्। कयौं मानिस विस्थापित भएका छन्। बाढ़ी र पहिरोमा परेर ज्यान गुमाउने तथा हराउनेहरूको विवरण संकलन भइरहेको पनि हिमाचल प्रदेश सरकारले जनाएको छ। अहिले पनि ठूलो पानी परिरहेकोले सचेत रहन सरकारले स्थानीय बासिन्दालाई आग्रह गरेको छ। अब खेल खबर। जिम्बाब्वेसँगको एक दिवसीय क्रिकेट श्रृंखला भारतले जितेको छ। आज हरारेमा भएको दोस्रो खेल 5 विकेटले जितेसँगै भारतले एक खेल अघि नै श्रृंखला जितेको हो। जिम्बाब्वेले दिएको 162 रनको लक्ष्य भारतले 25 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटायो। भारतका लागि शिखर धवन र ईशान किशनले समान 33-33, दीपक हुडाले 25 र सञ्जु सामसनले नट आउट 43 रन बनाए। बोलिङतर्फ जिम्बाब्वेका लुक जङ्गवेले 2 विकेट लिए। यसअघि जिम्बाब्वेले सिएन विलियम्सको 42 र रायन वर्ल्डको 39 रनको मद्दतमा 161 रन बनाएको थियो। बोलिङतर्फ भारतका शार्दुल ठाकुरले 3 विकेट लिए। तेस्रो खेल पर्सि सोमबार हुनेछ। र इंग्लिश प्रिमियर लीग फुटबलमा आज भएको खेलमा टोटनह्याम विजयी भएको छ। आज भएको पहिलो खेलमा टोटनह्यामले वुल्फ्सलाई 1-0 गोलले हरायो। उसका लागि खेलको 64औं मिनेटमा ह्यारी केनले गोल गरे। 3 खेलमा 7 अंक जोडेको टोटनह्याम शीर्ष स्थानमा पुगेको छ। वुल्फ्स 1 अंकसहित 16औं स्थानमा छ। अहिले लेस्टर सिटी र साउथह्याम्पटन, क्रिस्टल प्यालेस र एस्टन भिल्ला, नटिङहम फरेस्ट र एभर्टन तथा फुलह्याम र ब्रेन्टफोर्ड खेलिरहेका छन्। इंग्लिश प्रिमियर लीगमै आज राति 10:15 बजे आर्सेनल र बर्नमाउथ बीचको खेल हुनेछ। खबरको सिलसिला यति नै। आज शनिबार रंग दर्पणको पालो। रंग दर्पण लिएर आइपुग्नु भएको छ लमजुङबाट सहकर्मी श्याम शीतल परियार।
आजको रंग दर्पण लमजुङका सीताराम गन्धर्वको सारंगी धुनमा केन्द्रित छ। सेतो कोटे हाफ कमिज, नीलो पाइन्ट, खुट्टामा नीलै चप्पल, हँसिलो चेहरा, सारंगी भिरेका, ढल्किँदो उमेर र पनि माया भावले भरिएको गीत सारंगीको धुनमा मिसाउँदै हुनुहुन्छ लमजुङका सीताराम गन्धर्व। यसरी नै माया प्रेम मिलन बिछोडका भावका साथै गाउँघर उकाली ओराली मेलापातका गीत आफ्नो सारंगीको धुनमा बुन्दै सीतारामले लेकबेसी गाउँघर सहर बजार चोक गल्ली डुलेको पनि झण्डै 7 दशक हुन लाग्यो। लमजुङको राइनस नगरपालिका 8 पिपलटारी भाटगाउँका सीताराम गन्धर्वले 12 वर्षको कलिलै उमेरदेखि सारंगी रेट्न थाल्नु भएको हो। सारंगी प्रतिको उहाँको छुट्टै अनुराग छ। पूर्वदेखि पश्चिमसम्मका विभिन्न जिल्लामा पुगी आफ्नो सारंगीको धुन सुनाइसक्नु भएको छ। अझै पनि सारंगी बजाउँदै गाउँघर सहर बजार डुलिरहनुहुन्छ उहाँ। सारंगी बजाउँदै लमजुङ सहित तनहु, गोरखा, कास्की, स्याङ्जा, बागलुङदेखि गोरखपुरसम्म पुगिसक्नु भएको छ। पहिले संचारको माध्यम नहुँदा ताका गन्धर्वहरूले देश समाजका खबर, घटना, सन्देश गाउँघरसम्म पुर्याउने गर्दथे। रेडियो सुनेर देश समाजका खबर टिपेर सारंगीको धुनमा गाउँदै गाउँघरसम्म पुर्याउने चलन थियो। गन्धर्वदै गाउँ पुगेपछि सारंगीको धुन सुन्न आउनेको भीड़ लाग्दथ्यो। तर अहिले संचारको विकास भएको छ। अहिले विभिन्न ठाउँ पुग्दा धेरैले माया प्रेमकै गीत सुन्न रुचाउने गरेका छन्। जीवन चलाउन मात्र नभई आफ्नो बाउबाजेको पुर्ख्यौली पेशा संरक्षणको लागि पनि आफूले सारंगी बजाउन नछाडेको उहाँ बताउनुहुन्छ। सारंगी त अब 12 वर्ष उमेरबाट बजाउन थाल्यो। त्यसबेला खाना पनि दुःख थियो। मका झोडो खाएर हिँडियो, लेखेलेखे हिँडियो, जुवा घोट्टबाट जुवा पनि लाग्यो, त्यसरी पनि चाहियो। तर बजाउँदा अहिले कहिले 69 वर्ष लाग्यो। अहिले मलाई अझै यो सारंगी बजाउँदा त म छोडेको छैन। बाबुबाजेले चलाएको बाजा चाहिँ म छोडेको छैन। अहिलेको केटाहरू शर्मा मन सारंगी भिरेन्ने एउटा भन्छ, काँडा यस्तो भिरेन्ने एउटा। किन आफ्नो बामा चाहिँ सारंगी देखाएर भने के हुन्छ, के लाभ हुन्छ? केही दशक अघिसम्म गाउँघरमा सारंगीको धुन गुन्जन्थे। गन्धर्वहरूले सारंगीको धुनमा देश समाजका खबर, सन्देश गाउँघरसम्म पुग्दै सुनाउँदै हिँड्थे। गाउँघर मेलापात, उकाली ओरालीका साथै मानवीय दुःख पीड़ा, वेदनाका भाव पनि सारंगीको धुनमा मिश्रित हुन्थे। तर अहिले खासै गाउँघरमा यसरी सारंगीको धुन सुन्न पाइँदैन। गन्धर्व समुदायका नयाँ पुस्ताकी युवाले चासो र चिन्ता नदिँदा यो पेशा पछिल्लो समय हराउँदै गएको बुढापाकाको बुझाइ छ। उनीहरूलाई 10-20 रुपियाँको आँखा लाग्दैन, 5 रुपियाँ आँखा लाग्दैन। आफ्नो सकै दिन्छन् मान्छेले, धेरै खोजेर पाइँदैन। अहिले नसोध्नुहोस्, आफ्नो संस्कृति नसोध्नुहोस्। यो गन्धर्व भनेको भगवानबाट आएको गन्धर्व अहिले बनेको होइन। अवसर गन्धर्व गिलाउने, अवसर नाच्ने अन्त स्वस्थानी आउँछ। पहिला गन्धर्वको स्वस्थानीमा गन्धर्व नाम लिएर पल्ला विश्वकर्मा आउँछ।
रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। गएको पुसमा महाधिवेशन गरेको माओवादी केन्द्रले बल्ल पदाधिकारी टुङ्गो लगायो। महासचिवमा देव गुरुङ, सचिवमा 9 जनाको नाम पारित, 21 सदस्यीय पदाधिकारीमा 1 जना मात्रै महिला। नेपाली कांग्रेसका नेता एवं सांसद प्रदीप गिरीको स्वास्थ्य अवस्था गम्भीर, स्वास्थ्य लाभको लागि प्रार्थना गर्न गिरी पत्नी भारतीको अपील, राष्ट्रपति भण्डारीद्वारा अस्पतालमा पुगेर स्वास्थ्य लाभको कामना। गण्डकी प्रदेशमा आवश्यक मध्ये 30% मात्रै बिउ उत्पादन, 3 वर्षमा मुख्य उत्पादनमा आत्मनिर्भर हुने लक्ष्यका साथ काम हुँदै। भारतको हिमाचल प्रदेशमा बाढ़ी र पहिरोमा परि 15 जनाको ज्यान गयो, 8 जना बेपत्ता, कयौं विस्थापित। र जिम्बाब्वेसँगको 1 दिवसीय क्रिकेट श्रृंखला भारतले जित्यो। इंग्लिश प्रिमियर लिगमा टोटनह्यामले उल्फलाई हरायो, 4वटा खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। विभिन्न रोगको जोखिम हुन नदिन लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।